सूचनाहरुको गम्भीरता र संवेदनशीलतालाई मध्यनजर राखेर मैले तत्काल जिल्ला प्रहरी कार्यालयका प्रमुख रुपन्देहीका प्रमुख प्रहरी उपरीक्षक रविन्द्र रेग्मीज्यूलाई चाहिँ मौखिक रूपमा जानकारी गराएको थिएँ र उहाँको निर्देशन अनुसार चाहिँ तत्काल यो सूचना र गुनासोहरू उप चाहिँ टोली नै गठन गरेर टोली नै लागेर चाहिँ तत्काल त्यसमा चाहिँ अनुसन्धान गर्ने खोजतलास गर्ने मानिसहरूको पहिचान गर्ने भन्ने जुन निर्देशन भएको थियो त्यही निर्देशनअनुरूप इलाका प्रहरी कार्यालयका प्रमुख म आफै भएँ प्रहरी नायब उपरीक्षक दानबहादुर थापाको नेतृत्वमा वडा प्रहरी कार्यालय बुटवल लगायतका प्रहरी कार्यालयहरूबाट निज व्यक्तिहरूको चाहिँ पहिचान गर्ने खोजतलास गर्ने र प्रहरी कारवाहीको लागि चाहिँ टोली पहिचान गरिएको अवस्था थियो। अनुसन्धानका विविध आयामहरूबाट निजहरूलाई खोज्ने पछ्याउने जाने क्रममा मिति 2079 साल माघ 2 गते हिजो बुटवल उपमहानगरपालिका 11 देवीनगर स्थित चौतारोमा केही व्यक्तिहरू अस्वाभाविक र शङ्कास्पद अवस्थामा 2 व्यक्तिहरू चाहिँ फेला परेको अवस्था छ र निजहरूलाई चाहिँ शङ्का लागि सोधपुछ गर्ने क्रममा जिल्ला गुल्मी मालिका गाउँपालिका 4 अर्खबाङ बस्ने वर्ष 35 दीपक कार्की र जिल्ला कञ्चनपुर गणेशपुर नगरपालिका 2 बस्ने वर्ष 27 विश्वराज कार्की भनी नाम बताएको तत्कालको अवस्थामा र निजहरूको शरीर खानतलासी गर्ने क्रममा दीपक कार्की नाम बताउने व्यक्तिको साथबाट रिभल्भर थान 1 बरामद भएको छ र निजहरूले बोक्ने मोबाइल थान 3 र विभिन्न व्यक्तिहरूको नाम र फोन नम्बरको अभिलेख राखिएको डायरी थान 1 समेत बरामद गरी व्यक्तिहरू नियन्त्रणमा लिई थप अनुसन्धान सुरु गरिएको थियो हिजो। त्यसै क्रममा दीपक कार्की नाम बताउने व्यक्तिको जिल्ला रूपन्देही सैनामैना गाउँपालिका 1 पहोरामा समेत घर छ भन्ने सूचना प्राप्त हुन आएको हुँदा निजलाई साथ लिई गई सैनामैना गाउँपालिका 1 नगरपालिका 1 परवा स्थित निजको घरमा गई बुझ्दा निजको वास्तविक नाम दीपक कार्की नभएर नवीन चन्द्र रेग्मी भन्ने खुल्न आएको र स्थानीय जनप्रतिनिधि समेतको रोभरमा घरको खानतलासी लिँदा 9 mmको गोली राउन्ड 14 7.62 mmको गोली राउन्ड 4 0.2 mmको गोली राउन्ड 17 गरेर जम्मा 35 राउन्ड गोली बरामद भएको अवस्था छ। तयारी अवस्थामा रहेको डेटोनेटर थान 3 र त्यो डेटोनेटरको केसहरू थान 60 डेटकड करिब 4 मिटर र नवीन चन्द्र रेग्मी नाम गरेको नागरिकता फेला पारी बरामद गरी यस इलाका प्रहरी कार्यालय बुटवलमा ल्याइएको छ। निजहरूलाई आज हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको छ र सम्मानित जिल्ला अदालत रूपन्देहीबाट म्याद थप गरी अनुसन्धान कार्य अघि बढाइएको बेहोरा मैले यहाँ निवेदन गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु। यसको केही यहाँ हामीले देख्न सक्छौँ यी व्यक्तिहरू जसको साथबाट चाहिँ रिभल्भर लगायतका जुन विस्फोटक पदार्थहरू बरामद भएका थिए जिल्ला रूपन्देही सैनामैना 1 पोखरा बस्ने वर्ष 35 चाहिँ 9 mmको गोली 14 राउन्ड 7.62 mmको गोली हामीले यो सेतो उसमा देख्न सक्छौँ। डेट कट करिब 4 मिटर विभिन्न व्यक्तिहरूको नाम सम्पर्क रहे र स्वैच्छिक अवकाशमा जनकृष्णबाट चाहिँ स्वैच्छिक अवकाशको क्रममा चाहिँ बाहिर आएको भन्ने बुझिएको छ। पैसा दिएर त्यो अवकाशमा आएको भन्ने बुझिएको छ र निजको त्यसलाई भेरिफाई गर्ने बाँकी छ भेरिफाई गर्ने कुराहरू चाहिँ बाँकी छन् र त्यो अर्को व्यक्ति चाहिँ त्यसैसँग त्यही नवीन चन्द्र रेग्मीसँगको सम्पर्कमा आएको व्यक्ति भन्ने तिनीहरूको पहिला अरू अन्य आपराधिक घटना अब त्यो सबै कुराहरू चाहिँ थप अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ खुल्दै जाने विषयहरू अनुसन्धानबाट खुल्दै जाँदा जे कुराहरू चाहिँ देखिन्छ जे कुराहरू अन्य प्रमाणहरूले चाहिँ थप पुष्टि गर्दै जान्छ तदनुरूपकै अनुसन्धान र कारवाही प्रक्रिया पनि उनीहरूमा वर्षै हुने गर्छ। अनि त्यो पेपर भेटेको छ नि बरामद ती सबै त्यसमा त्यो पिस्तल परेको छन् फरक यो जुन गोलीहरू छन् त्यो गोलीहरू चाहिँ फरक फरक हतियारमा प्रयोग हुने गोलीहरू हुन् गोलीको कुरा गर्नुपर्दा डेटोनेटरहरू चाहिँ एक्सप्लोसिभ विस्फोटन गर्न प्रयोग गर्ने
मैले भन्न खोजेको त्यो यिनीहरूसँग अन्य हतियार पनि छन् कि भन्न खोजेको हिसाबले अब त्यो अहिलेसम्मको हामीले जति गऱ्यौँ, जति अपरेसनहरू गऱ्यौँ, जति खानतलासीहरू खोजतलासीहरू गऱ्यौँ, अहिलेसम्म आजसम्म बरामद भएको नियन्त्रणमा लिएको बरामद गरेका सामग्रीहरू यति नै हुन् र फर्दर फेरि भोलिको दिनमा कहीँ कतै सूचना कहीँ कतै चाहिँ उनीहरूको उसबाट चाहिँ देखिएका कुराहरूलाई चाहिँ अनुसन्धानले खोल्दै जाने विषयहरू पनि हुन्। हामीले ठक्कै त्यो रकमकै ट्रान्ज्याक्सन भइसकेको अवस्थामा पुगिसकेको अवस्था छैन, रकम लिइसकेको भन्ने खालको अथवा दिइसकेको भन्ने खालकोहरू। र यहाँले हामीले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के छ भने कतिपय मान्छेहरूले अहिले चन्दाको रूपमा अथवा कुनै हिसाबमा रकमहरू दिएका छन् भने पनि त्यो सुरक्षाको थ्रेट अथवा अन्य विविध कारणले चाहिँ प्रहरीसँग नपुलाएको अवस्थाहरू पनि रहन्छ। त्यो चाहिँ जो उहाँहरूको सम्पर्कमा अथवा चाहिँ रकम लिने दिने उसमा हुनुहुन्थ्यो उहाँहरूले जान्ने विषय भयो, तर अहिलेसम्मको सन्दर्भमा चाहिँ रकम लिइसकेको अथवा दिइसकेको अवस्था चाहिँ हामीले फेला पारेको छैनौँ। तर जुन हिसाबको चाहिँ हात हतियार विस्फोटक पदार्थ सहितका चाहिँ सामग्री सहित मानिसहरू पक्राउ परेको छ, यो चाहिँ सुरक्षा संवेदनशीलताका हिसाबले अथवा यसको गम्भीरताका हिसाबले चाहिँ एउटा संवेदनशील विषय हो भन्ने लागेर नै हामीले यसलाई अति संवेदनशील हिसाबमा हाम्रा सबै संयन्त्रहरूलाई चाहिँ प्रयोग गरेर अनुसन्धानका खोजका सबै संयन्त्रहरू प्रयोग गरेर निकै छोटो समयमा साँच्चीकै भन्नुपर्दा दुई हप्ता यता नै हामीले विभिन्न यहाँदेखि चाहिँ अन्य जिल्लाहरूसँग पनि समन्वय गर्ने कुराहरू र यिनीहरूलाई पछ्याउने कुराहरूमा चाहिँ त्यो कुराहरू गरेर छोटो समयमा यिनीहरूलाई चाहिँ नियन्त्रणमा चाहिँ सफल भएको छौँ।